पाला खोलिदिने अनि त्यहाँदेखि अब जबरजस्ती अब घिसारेर उता घारीतिर लाने दोकानदेखि अब त कहाँ पर्छन् पुऱ्याएको छ मलाई त्यो पनि थाहा छैन घिसारो लिएर भएको अब अँध्यारो म छोडो कि छोडो भन्छु छोड्दै छोड्दै उनीहरूले पनि मार्ने स्थितिसम्म पुऱ्याएको अँ पुरा लट्ठी पनि घुसारिदिएर त्यसको मारेरै छोडेको हुने हुनु त नगर नगर भन्छु अब त्यहाँदेखि एउटाले खुट्टासँग घिसारे गर्छ अब म त मातेको मान्छे अब थाहा होला नि अब हजुरहरूलाई पनि अब यसो छुँदाखेरि नै अब लडिहाल्ने होइन हिँड्नै नसक्ने होस् थियो नगर कि नगर भन्दा पनि जबरजस्ती यसरी घिसारेको त्यो पनि थाहा छ मलाई होइन म अहिले सकिनँ क्या उनीहरूले जबरजस्ती नै गरेँ क्या अब बस्नु त अब नगर नगर छोड न छोड भाइ छोड न छोड थियो थियो यस्तो के अरे त्यो त थिएन कि अब यिनीहरूले यस्तो गर्छ भन्ने होइन तर उनीहरूले जबरजस्ती नै गरे क्या उनीहरूले त्यस्तो गरे क्या एक्कासी अब जबरजस्ती नै गरे भन्दा पनि जबरजस्ती नै हो क्या त्यो अलिकति बल गर्दाखेरि खुनै निस्किने क्या छोक्टा छोक्टा भनेर त जाम भइसकेको थियो नि त पछाडिबाट त्यो जति जानु त के अरे आलो आलो चाहिँ गइहाल्यो त्यतिखेर नै अनि त्यो भित्रभित्र त्यो अब जाम भएको चाहिँ जति अलिकति बल गरे कि त पुरा चोक्टा छोक्टा जानु नि दर्शबिन केही दिन अगाडि आफ्नै साथीबाट चाहिँ प्लत्कृत हुनुभएका जो पीडित हुनुहुन्थ्यो हामीले यसअगाडि पनि उहाँको भिडियो प्रस्तुत गरिसकेका छौँ त्यही फलोअपमा यति बेला हामी उहाँकै घरमा आइपुगेका छौँ यति बेला हस्पिटलबाट उहाँ डिस्चार्ज भएर घर आउनुभएको छ हामी माझमा हुनुहुन्छ त्यो दिन खासमा के भएको थियो त्यसको बारेमा बुझ्नको लागि पीडितलाई नै हामीले लिएर आएका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ जस्तै यहाँलाई जुन घटना भयो घटना भएको दिनको बारेमा सम्झना भएसम्मका कुरा मलाई थाहा भएअनुसार चाहिँ अब जस्तै अब खोलामा गयौँ होइन यहाँबाट दुईजना साथी थियौँ एकजना सम भने दुईजना गएको थियौँ अनि खोलातिर घुम्न भनेर गएको थियौँ अनि एकजना यहीँ गाउँकै एकजना गणेश भन्ने साथी हो ऊ चाहिँ फेरि त्यहाँ ट्र्याक्टरमा होइन के अरे बल्ल लिन आएको थियो साधक होइन उनीहरू चाहिँ अनि उनीहरूको गाडीमा लोड गर्नु सघायौँ लोड गर्नु सघायौँ भनेदेखि उनीहरूले फेरि अब हामी चाहिँ अब खाने मान्छे हो अलिअलि अब खाने भनेर गएको थियौँ होला अब उसले अब गाडीमा लोड गरे बाबत अब उसले खुवायो पनि अनि खाएर अनि उनीहरू सालो भए नै गयो अनि हामी दोकानमा बसिरहेको थियौँ बसेर फेरि उनीहरू आयो फेरि आएर पनि त्यो अर्को समय भन्नु साथी चाहिँ गरेन काम अनि मैले चाहिँ उसको सालो र अनि मैले गऱ्यौँ काम गाडीमा लोड गरिदिउँ अनि पठाइदिउँ अनि फेरि दोकानमा गएर बसेर खायौँ अनि तिनीहरू पनि बसिरहेको थियो अनि गाउँकै भाइहरू हो उनीहरूले भने अनि जाउँ दाइ अब यहाँ सकिएछ जाउँ पारिपट्टि जाउँ भनेर अब खुवाएँ खायौँ धेरै होइन बिबिसको खायौँ उनीहरूले मसँग थिएन पैसा पनि अनि उनीहरूले आफै अब किनेको अब मधु सिगरेटहरू के खायौँ होला अनि बिबिसको रक्सी खायौँ होला अनि म चाहिँ पिसा फेर्नु गएर आएर तिनीहरू दोकानमा सुतिहाल्छु सुत्दाखेरि त्यो दिदीको मलाई चाहिँ अब वास्तै भन अब उनीहरू त्यो केटाहरू अब त्यस्तै खालको है अब उनीहरू कस्तो अब त्यो उसमा के धारणामा के उसमा हिँड्छन् मलाई त्यो अब तिनीहरूको पिछे पिछे हिँड्ने कुरा भएन म त आफ्नै धुनमा खाएँ अरे अनि सुतेछु जिस्कायो अरे त्यो दिदीको छोरीहरूलाई अब कान्छी आइरहेको यताउता अन्त जिस्कायो थियो अरे यताउता अनि त्यो बहिनीको मम्मीहरूले पनि भन्दै थियो अरे तिमीहरूको कान्छी हो यताउता यहाँ त साइँदै माइने मात्रै छ भनेर जिस्क के अरे नभन नि पड्काइ गोदै खान्छौ नि भनेर भन्दै हुन्थ्यो अरे त्यो दिदीहरूले पनि त्यसो गर्दा गर्दै अब उनीहरू पनि बेला भइसकेको थियो अब घरतिर जाने त्यस्तै साढे छ त भइसकेको थियो होला कम्ती अनि म त सुतिरहेको थिएँ कमसेकम अब सुतिरहेको मान्छेलाई नसक्दाखेरि कि त छोडेर जानुपर्छ कि त अब सँगै लिएर जानुपर्छ नसक्दाखेरि अब साथीहरूलाई भन्नुपर्छ घरमा गाउँमा गएर तर तिनीहरूले भनन् कि अनि त्यत्तिकै छोडेर गएको थियो भने छोडेर आएको थियो थियो भने पनि त हुन्थ्यो नि त त्यस्तो अब गर्छ भन्ने अब कसलाई के चाहिँ त्यतिकै त्यहाँ होटलमा रक्सीहरू खानुभयो होइन त्यस पछाडि त्यहीँ सुत्नु भएछ चाहिँ अनि त्यस पछाडि ती साथीहरूले त्यो खालको क्रियाकलाप गरे हो त अनि त्यहाँदेखि अब
मलाई थाहा छ नगर नगर भन्छु अब त्यहाँदेखि एउटाले खुट्टासँग त घिसाएर गर्छ अब म त माथिको मान्छे अब थाहा होला नि अब हजुरहरूलाई पनि अब यसो छुँदाखेरि नै अब लडिहाल्ने होइन हिँड्नै नसक्ने त्यस्तो हुन्छ कि त अब आफूले अब त्यस्तो नसा लागेको मान्छेलाई छोड्दाखेरि अब छोड्दाखेरि त अब आफै घर त आइपुगिहाल्थ्यो नि होइन त अनि त्यतिखेर अब त्यस्तो हालतमा म आइपुगेँ हुन त तिनीहरूले मारेन फ्याँ यहाँहरूले चाहिँ यहाँलाई सुतेको अवस्थामा उनीहरूले लगे झाडी हामीले पनि त्यहाँनिर देख्यौँ होइन अलिकति झाडी एकान्त जस्तो ठाउँ पनि रहेछ होइन याद छ त्यहाँनिर लगेको मलाई केही पनि थाहा छैन एकैचोटि अब म कसरी बिहोस पछाडि म बिउजिँदाखेरि एक्कासी अब यसो हेरेँ अनि त्यहाँदेखि कोही थिएन लगभग त्यस्तै मेरो विचारमा चाहिँ 10:30-11 भइसकेको थियो त्यतिखेर म गाउँमा सबै सुतिसकेको थिएँ होस् थियो नगर कि नगर भन्दा पनि जगर यसरी घिसारेको त्यो पनि थाहा छ मलाई होइन तर अनि अब फाल्टो गाउँको त मलाई अब त्यो भन्ने कुरो नै भएन नि अब सँगै बसेर खाएको अब गाउँको गरेको हो भन्ने मलाई चाहिँ कम्फर्म थाहा भयो कि अनि बिहानखेर उठ्दाखेरि अब एक्कासी अब भाइले देख्यो अन्त भाइले आमालाई भन्दाखेरि अब आमा पनि हात्नु भयो होइन सबैजना खोलातिर आमाहरूलाई भनौँ भन्ने को रोकिहालेँ मैले होइन जस्तै अब यहाँले जुन निधाउनु भयो त्यो साथीहरूले त्यो अनैतिक क्रियाकलापहरू हजुरलाई गरे हजुरले नगर भन्दा भन्दै होइन त्यो त्यतिसम्म हजुरले थाहा भयो होइन त्यो बिचमा चाहिँ भएका कुराहरू उनीहरूले गरेका व्यवहारहरू जुन थियो त्योबाट बस्ने प्रयास केही गर्नुभयो कि भएन के भयो त्यो अलिकति भनिदिनु म अहिले सकिनँ क्या उनीहरूले जबरजस्त नै गरेँ क्या अब बस्नु त अब नगर नगर छोड न छोड भाइ छोड न छोड थियो थियो यस्तो के अरे त्यो त थिएन कि अब यिनीहरूले यस्तो गर्छ भन्ने होइन तर उनीहरूले जबरजस्त नै गरेँ क्या उनीहरूले त्यस्तो गरेँ क्या एक्कासी अब जबरजस्त नै गरे भन्दा पनि जबरजस्त नै हो क्या त्यो कपडा खोलिदिने अनि त्यहाँदेखि अब जबरजस्ती अब घिसारेर उता घारीतिर लाने अब दोकानदेखि अब त कहाँ पर्सन पुऱ्याएको छ मलाई त्यो पनि थाहा छैन घिसारो लिएर गएको अब अँध्यारोमा छोड कि छोडा भन्छु अब छोड्दै छोड्दै उनीहरूले पनि अब उनीहरू अलिअलि खाएको र अलिअलि अब धेरै खाएको मिल्दैन नि त अब उनीहरू अलिकति खाएर अब ठिक्क माथि गएर उनीहरू अब भनेको अब 32-33 वर्ष पुगिसक्यो होइन अब उनीहरू भनेको अब एउटा 16-17 वर्षको होला एउटा 18-19 वर्षको होला बच्चाहरू नै हुने हिजो अस्तिको नागरिकता पनि जन्म दर्ता पनि बनाएको छैन हिजो अस्ति पुलिस थानामा जाँदाखेरि त्यतिखेर जन्म दर्ता पनि धेरै तिनीहरू बनाएको बिर्तामोट इलाका प्रयोग राति भइसक्यो निस्किँदाखेरि गाउँमा के अरे यो बाँधको बाटो जाँदा जाँदा पनि मैले मान्छे मारेर आएको छु भोलि 15 वर्ष जेलमा जाँदैछु भन्दै आएको घरले चाहिँ मार्ने स्थितिसम्म पुर्याएको पुरा लट्ठी पनि घुसार्दै गरेर त्यसको बाउले मारेरै छोडेको हुने हुन त तर अब आफ्नो बाँच्ने अब ऊ थियो अब यहाँसम्म यहाँको घटनास्थल र यो घर चाहिँ निकै टाढा पनि रहेछ त्यहाँनिर बिचमा बल के भन्छ बलुवा धेरै रहेछ खोला रहेछ बिचमा होइन त्यो कसरी चाहिँ आउनुभयो यहाँ बाट कसरी आइपुग्यो आइपुग्यो सुइसी आइपुग्यो नि हिँड्दै हिँड्दै लडभन्दै निकै अब हामीले त ब्लडहरू त्यो दिनको अवस्थाको बारेमा पनि आमाबाट बुझेको थियौँ नि त एकदम गाह्रो अवस्थामा यहाँ अझै पनि गएको थिएन होस् त पुरै थियो नि यहाँ आएर अन्तदेखि एकजना मेरो साथी सुतेको थियो उयो माथिल्लो घरको जा भाइ त माथि गएर घरमा गएर सुत्न भनेको त्यो पनि हलोको खाएर सुतिरहेको थियो मानेन मैले पनि त्यतिखेर भन्ने अवस्थै भने है मलाई यस्तो भइरहेको छ भने अब अलिकति बल गर्दाखेरि अब यताउता चटपट गर्दाखेरि अब जस्तै सास फेर्दाखेरि अलिकति यस्तो पिसाब गर्नु खोज्दाखेरि पिसाब मनगेर लाग्ने है अनि अलिकति बल गर्दाखेरि खुनै निस्किने क्या छोक्टा छोक्टा भयो त्यो जाम भइसकेको थियो नि त पछाडिबाट जति जान तोकेर आलो आलो चाहिँ गइहाल्यो त्यतिखेर नै अनि त्यो भित्रभित्र त्यो अब जाम भएको चाहिँ जति अलिकति बल गरे कि त पुरा छोक्टा छोक्टा जाने नि मार फेर्नु त्यो अनि के अरे घरेलु इलाका प्रहरीहरूले लानुभएको थियो
मेरो प्यान्ट चप्पल त्यो सिङ्गासहित लानुभयो। कपडाहरू पनि सबै च्याचुत पारेका थिए।